ममा बन्दैछ यहाँ चाहिँ नाकमै झर्छ कि यहाँ नाकमै झर्छ जस्तो गर्छ धेरै दिन भन्नाले एक हप्तै भयो, एक हप्ताभन्दा बढी भयो होला ओभर टाइमले गर्दाखेरि। हेलो नमस्ते, वेलकम टु माई अनदर भ्लग। धेरै दिनपछि फेरि तपाईँहरूमाझ उपस्थित भएको छु। धेरै दिन भन्नाले एक हप्तै भयो, एक हप्ताभन्दा बढी भयो होला ओभर टाइमले गर्दाखेरि निस्किनै पाइरहेको थिइनँ। अनि अब कसरी निस्किनु, 7 बजेबाट 5 बजीसम्म ननस्टप काम, त्यसपछि फेरि 5:30 बजेदेखि 9:30 बजीसम्म ननस्टप काम। अनि 9:30 बजे त राति भइहाल्छ। अनि त्यही भएर राति त भ्लग बनाउनु अब अलि मिल्दैन, भनौँ न। अँधेरोमा केही पनि देखिँदैन ठाउँहरू। अनि ठिकै छ, अब ओभर टाइम पाएको बेलामा ओभर टाइम पनि गर्नुपर्छ। किनभने अब विदेशमा मेन कुरा भनेको त पैसैको लागि आइने हो होइन, पैसा कमाउनुकै लागि आइएको हुन्छ। अनि बल्ल बल्ल पाएको ओभर टाइम पनि छोड्यो भने फेरि पछि त्यति पनि पाइँदैन। चलेको बेलामा ओभर टाइम गर्नुपर्छ र टाइम भएको बेलामा सो अब यस्तै भ्लगहरू बनाउने, भिडियोहरू तपाईँहरूलाई देखाउने गरिहाल्छु। ओभर टाइम फेरि अब सकि काम अहिले धेरै भएर हो, काम अलिक कम्ती हुँदै गएपछि फेरि ओभर टाइम कम हुँदै गइहाल्छ। त्यसपछि फेरि म डेली भ्लग लिएर आउनेछु। अनि स्पेसली आज चाहिँ सम्पूर्ण मुस्लिम साथीहरूलाई चाहिँ ईद मुबारक भन्न चाहन्छु। आज बक्रे ईद हो। अनि आज सेलिब्रेट पनि गरिसक्यो होला कतिले गर्दै पनि छन्। ईदको सबैलाई शुभकामना, ईद मुबारक भन्दै आजको भ्लग स्टार्ट गर्छु। म चाहिँ अहिले उताबाट घामले हानिरहेछ। रेस्ट्राकमा छु। रेस्ट्राक यहाँ जहाँ चाहिँ घोडाहरू दौडाउने गरिन्थ्यो, पहिला गर्थे भनौँ। यो ठाउँमा भित्र चाहिँ गल्फ खेल्ने ठाउँ छ। अहिले चाहिँ घामको ठ्याक्कै एन्टी लाइटले गर्दाखेरि देखिरहेको छैन होला। यो भित्र गल्फ खेलिन्छ। त्यसपछि यो चाहिँ पुरै रेस्ट्राक हो। यहाँ घोडा दौडाउने गर्छ। मैले बेला बेलामा तपाईँहरूलाई यो ठाउँ देखाइरहेको हुन्छु। खासमा आज मलाई बर्ड सेन्टर पुग्नु छ। यहाँ चाहिँ विभिन्न जातका, विभिन्न थरीका चराहरू हेर्न पाइन्छ। त्यही भएर म तपाईँहरूलाई अस्ति नै पनि देखाउँछु भन्दा भन्दै रात परिहाल्यो। आज चाहिँ म तपाईँहरूलाई देखाएरै छोड्छु। एमो
एमो कतिको डेन्जर हुन्छ अब अस्ट्रिच जस्तै तर अस्ट्रिच चाहिँ होइन है गाई चाहिँ डरै लाग्दो छ त र घाँटीले पो भुर गर्छ त भ्याएको त जस्तो यो चराको नाम एमो EMU यो चाहिँ अस्ट्रिचका अलिक सानो सानो बच्चाहरू हुनसक्छ यो अस्ट्रिचै हो यतापट्टि अस्ट्रिच देख्न सक्छौँ दौडेर ए अस्ट्रिच सानो सानो अस्ट्रिच पनि रहेछ कमन अस्ट्रिच है राइट चरा छ है हेरौँ है त लार्ज ग्राउन्ड बर्ड्स ग्राउन्ड बर्ड्स भनेपछि हाम्रो नेपालमा पाउने काली चाहिँ हो नि त कालिजहरू भालेर पोथी टल्लै छ जालीभित्रै राख्नुपर्ने नत्र उडेर भागिहाल्छ कालिजहरू छ है नेपालमा जति पनि देखिरहेको त्यही पनि यहाँ पनि छन् है भनेर मात्र हो बट्टाई साँच्ची बट्टाईहरू यहाँ छन् तित्रा र बट्टाई एउटै हो त कोही त ठुल्ठुलो पनि छ त भित्रबाट देखाउनु पाइएन यो दुईटा चराहरू चाहिँ राम्रोसँग देखाउनै पाइएन क्या त जान मिल्ने रहेछ यार उड्यो भने त हुन्छ फेरि भित्र जान मलाई छ भित्र जान हुँदैन किनकि म बिना पर्मिसन बिना अथोरिटी आएको छु पर्मिसन बिना गाह्रै हुन्छ नि लुकेर खिचेँ है गाई च्याउ चाहिँ मैले मान्छेहरू यहाँ टिकट काटेर पर्मिसन पुरा बगैँचा लिएर आएर अनि मान्छेहरूले आफै यहाँको जू किपरहरू होइन तिनीहरूले चाहिँ खोलिदिएर अनि यो यस्तो त्यस्तो भनेर देखाउँछन् अब हामी चाहिँ यहीँभित्र काम गर्ने भएको भएर चुपचाप निक्लिएर आइदिएको होइन यता देख्न सक्नुहुन्छ मयूर सँगसँगै हाँस यो मयूर दौड्यो उड्यो
फाउल गिनी फाउल घाँसहरू त अब देखिराखेकै हो पानीमा सर माछाहरू पनि छ नि है तिलिपिया माछा फिश फल ब्रिडिङ पेन कुन चाहिँ चरा हो यो मयूर जस्तै रहेछ तर मयूर चाहिँ होइन गिनी फल भनेको चाहिँ हाम्रो लौकाट टर्की होला यो चाहिँ टर्की ब्रिडिङ यहाँ टर्कीहरू यहाँ छ चिकन ब्रिडिङ पेन सेतो खालको कुखुरा झोक्राएर बसेछ त मोर लाग्यो त सेतो खालको कुखुरा अनुहार पनि झाक्किने गरेर यहाँ पनि छ कालिज फिसन ब्रिडिङ पेन यो चाहिँ हुन्छ पक्का कालिज चिङ भनेको त्यही हो नि गाइस चिङ लाटो कसेर ठुलो अन्त चिङ मकाउ अर्को खालको देखेछस् भाइ green parrot, American parrot. Green American parrot. भित्र यस्तो ठुलै छ ल म गएँ गाई जुत्ता इन्डोर
बस ह्याचिङ भइरहेछ भर्खरै जन्मेका बच्चाहरू फस्टिसका बच्चाहरू कस्तो आवाज आउँछ यार भित्रपट्टि बसेको त चरा कराहरू त सातै जाने रहेछ यो भित्र छ गाडी सबै अघिपट्टि देखाएको छ कुखुराहरू त के देखाउँदैन कुखुराहरू कमन केस्ट्रेल भनेको चाहिँ के हो फेरि कहाँ के बसेछ देखिँदैन केही पनि अँधेरो अँधेरो भयो है गाइस अब लाग्नु पर्ला दुम्सी राखिदिन्छु है तपाईँलाई गाइस दुम्सी पर्कुपाइन यति चाहिँ काँडा फ्याँक्छ काँडा अट्याक गरेर यसलाई पर्कुपाइन भन्दो रहेछ इङ्ग्लिसमा है त पछाडि पर्क्यो भाग्नलाई हो कि हान्नलाई हो थाहै हुँदैन भाग्यो त आज चाहिँ चराहरू देखाउँछु भनेको थिएँ देखाउन पाएँ हल्का फुल्का होइन चराहरू यति मात्रै चाहिँ नभइकन अझै पनि छन् होइन यो एरियामा चाहिँ यति हो है उता पनि अर्को स्मल एनिमल वाइल्ड लाइफ भन्ने ठाउँ छ त्यहाँ चाहिँ हेलो बाइसिकल गर्ने फिलिपिनी सुपरभाइजर म्यानेजरहरू के भन्दै थियो भने यहाँ मात्रै होइन उता पनि छ स्मल वाइल्ड लाइफ भन्ने ठाउँ छ होइन त्यहाँ पनि साना जनावरहरू छन् त्यहाँ जस्तै कि एकदमै विषालु यहाँको डेजर्ट स्नेक्सहरू होइन अनि त्यसपछि गएर बिच्छी यस्तै यो पर्कुपाइनहरू छन् अनि बाघहरू पनि छ है फेरि अर्को ठाउँमा यो त्यहाँ चाहिँ ठुलो वाइल्ड लाइफमा पनि गएको छैन म त्यहाँ चाहिँ अलि साइकल लिएर जानु मिल्दैन पुरै डेजर्टमा छ होइन डेजर्टमा साइकल लिएर जानु मिल्दैन त्यहाँ कुनै दिन म गाडी नै लिएर गएपछि तपाईँहरूलाई भालु त छैन हात्ती छ अनि त्यो बाघ र सिंहको मिश्रण गरेर बनाइएको हुनाले त्यसरी उत्पादन गरेको टाइगरलाई चाहिँ लाइगर भन्दो रहेछ है लाइगर पनि छ होइन ठुलो हुँदो रहेछ त्यो चाहिँ ठ्याक्क हामीले देखिराख्ने टाइगरभन्दा अलि ठुलो चाहिँ हुँदो रहेछ त्यो मिश्रण गरेर बनाइएको चिज होइन त्यो जनावर चाहिँ अनि जेब्राहरू छ अनि अब यो नीलगाई ओरेक्सहरू होइन अनि यो सिङ धेरै भएको त्यो के हो नाम पनि आउँदैन जिराफहरू छ धेरै छ मलाई नाम पनि आउँदैन फेरि त्यहाँ देखे पनि थाहा हुँदैन कि कति जनावरहरू थरीका हुन्छन् होइन नामै थाहा हुँदैन त्यो जस देखेपछि तपाईँहरूले भन्नुहुनेछ यो जनावर हो भनेर तपाईँहरूले कमेन्टमा लेख्नु होइन अहिले चाहिँ यही चराहरू मात्रै देखाउन सकेँ आजको भिडियोमा अब नेक्स्ट टाइम तपाईँहरूलाई म सकेसम्म यो ओभरटाइमले गर्दाखेरि अलिकति बनाउन गाह्रो भइरहेछ क्या मलाई
नभइदिएको भए चाहिँ स्योर डेली भ्लग्स हुन्थ्यो। डेली भ्लग्स बनाउन नपाएर तनाव भइरहेछ। तर केही छैन, ओभरटाइमबाट हल्का यसो पकेट खर्च भन्दा पनि अलिकति हुन्छ नि त भनेर हो। फिलिपिनो साथी हो, सागबारी हेर्न आइरहेको छ। वेयर इज योर ल्यान्ड? What is this? What is this? Eggplant. भेन्टाको बोट साथीहरू, भेन्टा। This is in Nepali we call benta. Kalian jalan cycle यस्तो हुन्छ यहाँको। हाम्रो दाजु पानी त यसले खतरा तरिकाले हाल्दो रहेछ नि त। पानी त यसको तरिका रहेछ त। पानी चाहिँ दामी तरिकाले हाल्छ। होला राम्रै। केटाकेटीहरूको बर्थडेमा चाहिँ खुर्सानीहरू साउदीमा खुर्सानीहरू साइज फलिसकेको चाहिँ छैन। फलिसकेपछि चाहिँ दामी हुन्छ होला। यहाँ मोमो पकाइरहेछ। मोमो बन्दैछ यहाँ चाहिँ। नाकमै झोस कि यार, नाकमै झोस्ला जस्तो गर्छ त यार। कतिवटा भयो? एउटा उठाएर लैसक्यो यार। है तेरि हामीले भनेको यार पाउँदैन क्या हौ। झन् मैले अर्जुन दालाई धरि बोलाएँ यार। त्यो त भर्खरै बोकेर गइहाल्यो यार। यो कहाँ अनि यहीँ हुँदा हुँदै बोक्दै हिँडेको यार। चल्छ नि। टेस्टी छ गाइज, टेस्टी। चाख्नु नि एउटा। स्टिक गयो क्या भिनाजु? दुईटा हातले समातेर गयो। बिस प्याकेट जति बिक्री हुन्छ। बनाउनु सकेको हुन्छ। यतिखेर बनाउनु थालेपछि अर्को टेस्ट चाहिँ तिमी फेरि कस्टमर आयो भनेर प्याज मात्रै हालेर किने गऱ्यो भने फेरि आउँदैन है। हजुर लास्ट पनि प्याज मात्रै चाहिँ होइन, प्रेम भन्ने हुन्छ नि त। त्यस्तो गऱ्यो भने खान्छन् कि पछि उता पछाडि गएर कुरा गर्छन्। यहाँ चाहिँ देऊ न देऊ भन्छन्, अनि उता गएर मलाई प्याज मात्रै देऊ भनिदिनु। अब पुर्याउँ न त भन्ने धारणा हुन्छ तिम्रो चाहिँ। लास्टमा प्याज होइन? लास्टमा प्याजको कुरो निकालिदिन्छ। मन पर्नेलाई त हो। अँधेरो भयो गाइज। अब चाहिँ फर्किएँ म। गाइज तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ, यो ठाउँहरू कस्तो लागिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला है।
र मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। ल